क्रिस्टल फिल्ड थ्योरीसित रिलेटेड जुन यो चाहिँ कहाँको ट्रान्जिसन मेटल्समा रहेको जुन यो क्रिस्टल फिल्ड थ्योरी छ त्यससँग रिलेटेड केही एमसिक्युजहरू चाहिँ डिल गर्दैछौँ है त। अब यहाँ सबैभन्दा सुरुमा सोधेँ हामीलाई क्रिस्टल फिल्ड थ्योरी प्राइमेरीली एक्सप्लेन्स होइन। क्रिस्टल फिल्ड थ्योरीले चाहिँ के कुरा गर्छ त भन्दाखेरि यो क्रिस्टल फिल्ड थ्योरी है, यो क्रिस्टल फिल्ड थ्योरी तिमीले आउने बित्तिकै तिम्रो दिमागमा के आउन पर्यो त भन्दाखेरि स्प्लिटिङ के अरे स्प्लिटिङ अफ डी अर्बाइटल्स वाला कुरा तिम्रो दिमागमा आउन पर्यो नै। इट इज मस्ट इसेन्सियल है त कि स्प्लिटिङ अफ डी अर्बाइटल्स हुन्छ कस्तो त भन्दाखेरि यो जुन डी अर्बाइटल जुन छ यो हुने कसरी हो त भन्दा यो जुन डी अर्बाइटल जुन छ नि यो डी अर्बाइटल यो कुनै एउटा सेन्ट्रल मेटल एटमको डी अर्बाइटल हो, ठिक छ। यो डी अर्बाइटल यत्तिकै त के हुन्न स्प्लिट हुन्न, ठिक छ। यो मेटलमा हुँदै गरेको डी अर्बाइटलमा के हुन्छन् यसरी इलेक्ट्रोन्सहरू हुन्छन् जति पनि हुन पाए है त, इलेक्ट्रोन्सहरू हुन्छन्, ठिक छ। हामीलाई के थाहा छ त ट्रान्जिसन मेटल कसरी बनेको हुन्छ त भन्दाखेरि मेटल प्लस लिग्यान्ड भनेर मिलेको हुन्छ हो। मेटलमा यसरी डी अर्बाइटल आउटरमोस्ट अर्बाइटल अथवा डी अर्बाइटलमा यसरी इलेक्ट्रोन्स छ र मेटल यो लिग्यान्डमा पनि के हुन्छ त यसरी लोन पेयर अफ इलेक्ट्रोन हुन्छ, के हुन्छ लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। जब यो लिग्यान्ड चाहिँ कस्तो हुन्छ नेगेटिभली चार्ज हुन्छ, नेगेटिभली चार्ज लिग्यान्ड चाहिँ यो मेटलको एराउन्डमा जान्छ नि तब के हुन्छ त भन्दाखेरि यहाँभित्र के हुन्छ हलचल, के हुन्छ अरे हलचलको कारणले के हुन्छ त भन्दाखेरि अब यसको एनर्जीमा पहिला त यो डी अर्बाइटल कस्तो हुन्छ डिजेनेरेट अर्बाइटल भन्ने कुरा त हामीलाई थाहा छ नि त, डिजेनेरेट हुन्छ, के हुन्छ डिजेनेरेट हुन्छ। अब यो नेगेटिभली चार्ज पार्टिकलको कारणले गर्दा अब यसले यो आफ्नो डिजेनेरेसी के गर्छ अरे यसले आफ्नो डिजेनेरेसी चाहिँ के गर्छ अरे लस्ट गर्छ अरे के गर्छ अरे डिजेनेरेसी चाहिँ लस्ट गर्छ अरे अनि के हुन्छ अरे स्प्लिट हुन्छ अरे के हुन्छ अरे अनि स्प्लिट हुन्छ अरे। कसरी स्प्लिट हुन्छ अरे त भन्दाखेरि जुन यो डी अर्बाइटल छ यो डी अर्बाइटल जुन छ यो डी अर्बाइटल दुईवटा यसरी दुईवटामा के हुन्छ स्प्लिट हुन्छ। एउटा अप्पर दुईवटा अर्बाइटलमा जुन चाहिँ हाई एनर्जीको हुन्छ के को हुन्छ अरे हाई एनर्जीको हुन्छ र अर्को चाहिँ लोअर तीनवटा अर्बाइटल्सहरू जुन चाहिँ के हुन्छ लो एनर्जीवाला हुन्छन्, ठिक छ। यसमा हामीले T2G अर्बाइटल राख्छौँ होइन, T2G जसमा यसरी तीनवटा अर्बाइटल पर्छन् र यसमा चाहिँ के इजी जुनमा चाहिँ यसरी दुईवटा अर्बाइटल भन्छन्, ठिक छ। यति गरेपछि के हो त यही नै हो के क्रिस्टल फिल्ड थ्योरी CVT, ठिक छ। अब यहाँ हेर क्वेसन के भनौँ क्रिस्टल फिल्ड थ्योरी के भनौँ त क्रिस्टल फिल्ड थ्योरी प्राइमेरीली एक्सप्लेन गर्छ भनेर भने, ठिक छ। कोभ्यालेन्ट बन्डिङको कुरा आयो यहाँ कतै आएन भनेपछि यो होइन। स्प्लिटिङ अफ डी अर्बाइटल्स ड्यू टु लिग्यान्डको इन्फ्लुएन्सले गर्दा यो आयो, ठिक छ। र मोलिकुलर सेपको कुरा आयो कतै आएन, हाइब्रिडाइजेसनको कुरा आयो कतै आएन भनेपछि द करेक्ट अप्सन इज बी स्प्लिटिङ अफ डी अर्बाइटल्स ड्यू टु लिग्यान्ड्स, ठिक छ। ल त्यस्तै अर्को क्वेसन हेर इन एन अक्टाहेड्रल कम्प्लेक्स द लोअर एनर्जी अर्बाइटल आर भनेर भने। लोअर एनर्जी अर्बाइटल चाहिँ कस्ता हुन्छ कुन हुन् त भनेर भन्दा यहाँ भर्खर मैले भने नि अप्पर चाहिँ हाई एनर्जीका हुन्छन् जसले हामीले के हामीले इजी अर्बाइटल इजी भनियो र लोअर चाहिँ तीनवटा हुन्छन्, लोअर हुन्छ अलि लो एनर्जीको हुन्छ त्यसले हामीले के भनियो T2G भनियो, यसलाई इजी भनियो भनेपछि हामीलाई यहाँ के सोध्यो हेर त हामीलाई यहाँ के सोध्यो अक्टाहेड्रल कम्प्लेक्समा लोअर एनर्जी अर्बाइटल्स चाहिँ कुन हुन् इजी हो कि T2G हो के हो इजी होइन। यो sp3 का त कुरै आएन, dx dy यो कुरा आएन भनेपछि के हो त यो हो के हो T2G हो, के हो रे T2G हो, के हो T2G हो है त। अब यसमा यो डी अर्बाइटलको जुन यो डिफ्रेन्ट अर्बाइटल्स हुन्छ नि डी सबसेलको त्यो कतिवटा हुन्छन् 5वटा सबसेल हुन्छन्। एउटा हुन्छ DXY, अर्को हुन्छ DYZ, अर्को हुन्छ DZX, त्यस्तै अर्को हुन्छ DZ² र अर्को हुन्छ DX²Y² हुन्छ कि है। यति चाहिँ के हुन्छन् यो तीनवटा चाहिँ के हुन्छन् नन एक्जाइल हुन् होइन, नन एक्जाइल हुन् र यो दुईवटा चाहिँ एक्जाइल हुन् के है त। के हुन् अरे यो तीनवटा चाहिँ नन एक्जाइल र यो चाहिँ के त एक्जाइल यो दुईवटा। ल अब त्यसपछि हामीलाई अर्को क्वेसन के सोध्यो त भन्दाखेरि विच इज अ विक लिग्यान्ड भनेर सोधेको विक फिल्ड लिग्यान्ड। अब जसरी तिमीले उता इलेक्ट्रोकेमिकल सिरिज भनेर सिरिज भनेर पढ्छौ नि त्यसरी नै यहाँ के हुन्छ त भन्दाखेरि के हुन्छ त्यसरी नै यहाँ स्पेक्ट्रोकेमिकल उता जसरी इलेक्ट्रोकेमिकल सिरिज पढ्यो यता त्यस्तै स्पेक्ट्रो यसलाई मेटाम है त पहिला के हुन्छ त्यस्तै यहाँ स्पेक्ट्रोकेमिकल सिरिज भन्ने हुन्छ। के हुन्छ स्पेक्ट्रोकेमिकल सिरिज। यो स्पेक्ट्रोकेमिकल सिरिजले के गरेको हुन्छ त भन्दाखेरि यो लिग्यान्ड्सहरूलाई चाहिँ दुईवटा डिफ्रेन्ट भागमा चाहिँ छुट्याएको के
स्पेक्ट्रोकेमिकल सिरिज। यसमा हामीले दुईवटा कुरा, एउटा चाहिँ विक फिल्ड लिग्यान्ड हैन, र अर्को चाहिँ के त स्ट्रङ फिल्ड लिग्यान्ड के हुन्छ भनेर कुरा। पहिला अब तिमीले स्ट्रङ फिल्ड लिग्यान्ड्सहरू चाहिँ सम्झ्यौ भने तिमीले के त मजाले उ चाहिँ गर्न सक्छौ। यो स्ट्रङ फिल्ड लिग्यान्ड फिल्ड लिग्यान्ड कस्तो हो त, यहाँ मैले भर्खर यसपछि भन्छु। यहाँ एउटा क्वेसन छ त्यसको रिलेटेड, त्यतिखेर मैले यसको बारेमा डिस्कस गर्छु है त। अब स्ट्रङ फिल्ड लिग्यान्डहरू के हुन्छ भन्दाखेरि यो कार्बन र नाइट्रोजन कन्टेनिङ जति स्ट्रङ फिल्ड हुन् है त। के छ नि त, उहाँ धेरै छैनन्, 3-4वटा छन्। के छन् त भन्दाखेरि एउटा NH3, एउटा न्युट्रल लिग्यान्ड हो जुन चाहिँ स्ट्रङ फिल्ड लिग्यान्डमा पर्छ। त्यस्तै अर्को छ NO2 माइनस, र त्यस्तै अर्को छ के त भन्दाखेरि सियान साइनाइड, र अर्को चाहिँ के छ कार्बन मोनोक्साइड है त। यति यिनी चाहिँ के हुन् स्ट्रङ फिल्ड लिग्यान्ड। त्यस्तै विक फिल्ड लिग्यान्डहरू अरू परे, जस्तै फ्लोरिन, क्लोरिन, ब्रोमिन हैन, आयोडिन, अनि वाटर हैन, त्यस्तै OH हैन, यहाँ NO3, यिनी नाइट्रेटहरू, यिनी सबै के परे त विक फिल्डमा। अरू सबै यति चाहिँ स्ट्रङ फिल्ड हैन, यति स्ट्रङ फिल्ड, रको अरू सबै के त विक फिल्ड। भनेपछि अब यहाँ हामीले के सोध्यो त भन्दाखेरि विच अफ द फलोइङ इज स्ट्रङ फिल्ड। स्ट्रङ फिल्ड लिग्यान्ड भने स्ट्रङ फिल्ड लिग्यान्डमा विक फिल्ड लिग्यान्ड भने सिएन के हो त साइनाइड स्ट्रङ फिल्ड हो, यो स्ट्रङ फिल्ड हो। यो CO पनि के हो स्ट्रङ फिल्ड हो। अब यो वाटर चाहिँ के हो H2O चाहिँ विक फिल्ड हो, र NO2 पनि के हो त स्ट्रङ फिल्ड हो। भनेपछि वाट इज द करेक्ट एन्सर भन्दा वाटर है त। अब त्यस्तै चाहिँ विक फिल्ड लिग्यान्ड्स युजली फर्म्स भने के भने विक फिल्ड लिग्यान्ड युजली फर्म्स। अब आउँछ कुरा है त, विक फिल्ड लिग्यान्डले के बनाउँछ त अरे। विक फिल्ड लिग्यान्डले चाहिँ हामीले नर्मली कुरा गर्ने हो भने विक फिल्ड लिग्यान्डले चाहिँ के गराउँछ, विक फिल्ड लिग्यान्डले चाहिँ विक फिल्ड लिग्यान्डहरू यिनै त पऱ्यो नि। विक फिल्ड लिग्यान्ड्सहरूले चाहिँ के बनाउँछ त हाई स्पिन कम्प्लेक्स बनाउँछ है त। हाई स्पिन कम्प्लेक्स बनाउँछ, के बनाउँछ अरे हाई स्पिन कम्प्लेक्स बनाउँछ। र स्ट्रङ फिल्ड लिग्यान्डले चाहिँ लो स्पिन कम्प्लेक्स बनाउँछ। के बनाउँछ लो स्पिन कम्प्लेक्स, ठिक छ। त्यसको लागि यहाँ खास के हुन्छ त भन्दाखेरि यसले के बनाउँछ अरे विक फिल्ड लिग्यान्डले चाहिँ के बनाउँछ हाई स्पिन कम्प्लेक्स है त। त्यसपछि जाम विच इज अ स्ट्रङ फिल्ड लिग्यान्ड भनेर सोध्यो। विच इज अ स्ट्रङ फिल्ड लिग्यान्ड अरे। स्ट्रङ फिल्ड लिग्यान्डको कुरा गरौँ। स्ट्रङ फिल्ड लिग्यान्ड भनेपछि NH3, NO2, CN र CO मध्ये एउटा आउन पर्यो। फ्लोरिन हो होइन विक फिल्ड हो, यो क्लोरिन हो होइन यो विक फिल्ड हो, विक फिल्ड लिग्यान्ड हो। यो पनि विक फिल्ड लिग्यान्ड हो, यो पनि विक फिल्ड लिग्यान्ड हो। भनेपछि वाट इज द करेक्ट एन्सर साइनाइड, ठिक छ। त्यस्तै हामीलाई सोध्यो अब हाई स्पिन D6 अक्टाहेड्रल कम्प्लेक्स ह्याज अरे। अब D6 भने है त D6 भने भनेपछि तिमीले यसलाई अब ब्लक डायग्राम गराएर हेर्न सक्नु पर्यो। D6 कतिवटा अनपेयर्ड इलेक्ट्रोन हुन्छ भनेर सोधे हेर है। D6 भनेपछि D अर्बिटलमा 6वटा इलेक्ट्रोन भनेको हो कि होइन हो नि। भनेपछि 1 2 3 4 5 यहाँ एउटा आयो यसरी डिजेनेरेट हुन्सफुल प्यारलल स्पिन भन्ने कुरा त थाहा छ, ठिक छ। अब यहाँ अनपेयर्ड इलेक्ट्रोन कतिवटा रह्यो 1 2 3 4 टा। द करेक्ट अप्सन इज C 4। क्रिस्टल फिल्ड स्प्लिटिङ एनर्जी इज रिप्रेजेन्टेड बाई भनेर सोध्यो। केले रिप्रेजेन्ट गरिन्छ यो डेल्टा नटले रिप्रेजेन्ट गरिन्छ। यस्तो हुन्छ है। अब ठ्याक्क यहाँ आइहाल्यो, मैले यही क्वेसनको कुरा गरिरहेको थिएँ है त अघि। अब यसमा के हुन्छ त भन्दाखेरि एउटा पेयरिङ एनर्जी हुन्छ। पेयरिङ एनर्जी भनेको के हो त भन्दाखेरि इलेक्ट्रोन्स पेयरिङ एनर्जी के। इलेक्ट्रोनहरू पेयर हुने एनर्जीलाई हामीले के गर्छौँ त इलेक्ट्रोन पेयरिङ एनर्जी भन्छौँ। के भन्छौँ अरे इलेक्ट्रोन पेयरिङ एनर्जी भन्छौँ। के भन्छौँ इलेक्ट्रोन पेयरिङ एनर्जी भन्छौँ, ठिक छ। यसमा हुन्छ के त भन्दाखेरि यो जस्ट यसरी यो जुन D अर्बिटल जुन छ नि यो D अर्बिटल यो यसरी दुईटामा स्प्लिट भयो होइन। यो EG र अर्को के त T2G यसरी दुईटामा के भयो यसरी स्प्लिट भयो, ठिक छ। यसरी स्प्लिट हुँदा यो पहिलाको नर्मल भन्दा कतिले यो T2G चाहिँ पहिलाको नर्मल एनर्जी भन्दा होइन पहिला इनिसियल एनर्जी भन्दा 3/5 टाइम्सले चाहिँ के हुन्छ अरे चेन्ज हुन्छ अरे। भनेको धेरै हुन्छ अरे। यो भनेको चाहिँ पहिलाको जुन कुरा छ यही त्यसैलाई भन्छौँ है त हामीले क्रिस्टल फिल्ड स्प्लिटिङ एनर्जी नै हो, ठिक छ। यो चाहिँ पहिलाभन्दा कतिले 3/5 टाइम्स धेरै हुन्छ। त्यस्तै यो चाहिँ कति हुन्छ 2/5 टाइम्स अफ फिल्ड एनर्जी स्प्लिटिङ एनर्जी हुन्छ, ठिक छ। भनेपछि अब यो यसरी यो दुईटाको बिचको जुन यो कमन पोइन्ट छ जुनमा चाहिँ बोथ दुईटै चाहिँ के छ त भन्दाखेरि स्टेबल भन्दा पनि त्यसको इनिसियल जुन छ त्यसकोलाई चाहिँ हामीले त्यो पोइन्टलाई चाहिँ जुन इनिसियल्ली जुन छ त्यसलाई मेन्टेन गर्ने जुन यो पोइन्ट छ नि है यहाँदेखि माथि 3/5 यहाँदेखि तल 2/5 अनि यो बिचमा चाहिँ कति छ त इनिसियल जति हुनुपर्ने हो त्यति। त्यस्तो पोइन्टले हामीले के भन्छौँ त भन्दाखेरि क्रिस्टल फिल्डमा ब्यारी सेन्टर भन्छौँ। के भन्छौँ भने ब्यारी सेन्टर भन्छौँ, ठिक छ। यसरी अब पेयरिङ यो त भयो उसको कुरा, ठिक छ, स्प्लिटिङ एनर्जीको कुरा। EG हुँदा 3/5 T2G हुँदा 2/5 भन्ने कुरा थाहा भयो, ठिक छ। अब हामीलाई सोध्यो अब यो चाहिँ यो स्प्लिटिङ एनर्जी पेयरिङ एनर्जी भन्दा थोरै हुँदा के हुन्छ र यो चाहिँ पेयरिङ एनर्जी भन्दा धेरै हुँदा के हुन्छ। के अरे पेयरिङ एनर्जी भन्दा थोरै हुँदा के हुन्छ
पेयरिङ एनर्जीभन्दा थोरै हुँदा के हुन्छ र पेयरिङ एनर्जीभन्दा धेरै हुँदा के हुन्छ त्यसको कुरा गर्न पर्यो। त्यसको लागि यहाँ हेर है त, कहाँ हेर, यहाँ हेर। अब पेयरिङ एनर्जी थोरै भयो भने के हुन्छ त भन्दाखेरि यो T2G मा हुँदै गरेको इलेक्ट्रोन जुन छ नि हैन, यो T2G मा हुँदै गरेको इलेक्ट्रोन पहिला त जसले पनि यहाँबाट अब यसरी स्प्लिटिङ हुने हो हैन, स्प्लिट हुने हो कि त T2G मा जाने हो कि त EG मा जाने हो। T2 मा कम्प्यारेटिभली लो एनर्जी छ, यसमा लो एनर्जी छ, यसमा हाई एनर्जी छ भनेपछि यो इलेक्ट्रोनलाई, यहाँको इलेक्ट्रोनलाई त लोमा जान सजिलो भयो इन कम्पेरिजन टु हाईमा जान हैन। हामीले हेर्ने कहाँ त सजिलो बाटो हेर्छौँ भनेपछि पहिला इलेक्ट्रोन सोधी केमा फेल हुन्छ, T2G मा फेल हुन्छ। ठीक छ, के हुन्छ T2G मा फेल हुन्छ। फर इक्जाम्पलको लागि मलाई मान यो d अर्बिटलमा मसिन 4वटा इलेक्ट्रोन छ। ठीक छ, कतिवटा इलेक्ट्रोन छ अरे, 4वटा इलेक्ट्रोन छ भने पहिला के हुन्छ त यो 4वटा इलेक्ट्रोन मध्ये 3टा इलेक्ट्रोन चाहिँ कहाँ T2G मा गएर यसरी फिल हुन्छ। ठीक छ, T2G मा गएर 3टा इलेक्ट्रोन फिल भयो, प्यारलल स्पिनको कुरा गर्नु पर्यो नि त। अनि एउटा इलेक्ट्रोन रको चाहिँ कहाँ गएर EG मा गएर एउटा इलेक्ट्रोन फिल भयो, यसरी 4वटा इलेक्ट्रोन भयो। अब यदि चाहिँ ठीक छ, यदि लो भयो भने है पेयरिङ एनर्जी चाहिँ पेयरिङ एनर्जीभन्दा थोरै भयो भने यहाँ जाने भयो, सकियो। ठीक छ, इलेक्ट्रोनको पेयरिङको लागि यहाँ पोसिबल स्प्लिटिङको लागि पोसिबल एनर्जी यहाँ भएन। तर यदि यो भयो भनेपछि के त पेयरिङ एनर्जीभन्दा चाहिँ स्प्लिटिङ एनर्जी धेरै भयो भने यो जुन EG-मा हुँदै गरेको जुन यो इलेक्ट्रोन छ नि, यो EG-सम्म पुग्नै सक्दैन के, यो यहीँ के हुन्छ, यहीँ पेयर भएर बस्दिन्छ। कस्तो हुन्छ, यहीँ यो T2G-मा हुने त खास यस्तो हो नि त, 3टा अर्बिटल छ, पहिला यस्तो थियो हैन, पहिला स्प्लिटिङ एनर्जी थोरै हुँदा यस्तो थियो, पेयरिङ एनर्जी हुँदा। ठीक छ, अब यो स्प्लिटिङ एनर्जी धेरै भइदियो भने के हुन्छ त भन्दाखेरि यो एनर्जी अब माथि जान सक्दैन र यहीँ पेयर भएर बस्दिन्छ। ठीक छ, यहाँ त पेयरिङ एनर्जी धेरै भयो नि त, यो छुट्टियो नि त, तर यहाँ चाहिँ भन्न सकेन, यहीँ बस्यो र यसरी चाहिँ के भयो, यदि यो धेरै भयो भने चाहिँ कस्तो भयो, T2G को इलेक्ट्रोन चाहिँ हैन अथवा EG-मा हुँदै गरेको चाहिँ यसरी हुन सक्यो। यो EG को इलेक्ट्रोन चाहिँ कहाँ आयो त, T2G-मै आएर के भयो, एकोमोडेट भयो, यसरी पेयर भयो। ठीक छ, भनेपछि के भयो त T2G-मा 4वटा इलेक्ट्रोन र EG-मा 0 भयो, यसरी बस्दो रहेछ। ठीक छ, यो हल्ला मात्र गरेको, यसलाई नगरे नि केही आपत्ति पर्दैन। तिमीले जस्ट एउटा स्टेटमेन्ट त भन्दाखेरि यति सम्झिनु पुग्छ। के सम्झे पुग्छ भन्दाखेरि यो व्यापार के हुन्छ मात्र भने नि पुग्छ के। मतलब अब स्प्लिटिङ एनर्जी चाहिँ पेयरिङ एनर्जीभन्दा धेरै भयो भने के हुन्छ, पेयरिङ एनर्जीभन्दा थोरै भयो भने के हुन्छ। जस्तै स्प्लिटिङ एनर्जी जुन छ पेयरिङ एनर्जीभन्दा थोरै भयो भने हैन, थोरै भयो भने अब इलेक्ट्रोन्सहरू चाहिँ मजाले जम्प गरेर जाने भयो भनेपछि यहाँ हुने के भयो त भन्दाखेरि के हुन्छ, विक फिल्ड लिग्यान्डको जस्तै काम गर्छ त्यो त्यहाँ हुँदै गरेको लिग्यान्डले हैन, विक फिल्ड लिग्यान्ड। र त्यहाँ हुन्छ के त भन्दाखेरि विक फिल्ड लिग्यान्ड आउने बित्तिकै के हुन्छ, हाई स्पिन है त, के हुन्छ हाई स्पिन। त्यस्तै यदि चाहिँ यो धेरै भयो भने कस्तो स्ट्रङ फिल्डको कुरा गर्छ, र के स्ट्रङ फिल्ड आउने बित्तिकै लो स्पिन। ठीक छ, यति कुरा जाने नि हुन्छ, त्यहाँ धेरै हल्ला गर्न पर्दैन है त। भनेपछि हामीले के भन्यो त, यहाँ क्वेसनले के भन्यो त भन्दाखेरि इफ स्प्लिटिङ एनर्जी इज ग्रेटर देन भन्यो, ग्रेटर छ भने के हुन्छ, ग्रेटर छ भने चाहिँ स्ट्रङ भनेपछि लो स्पिन एनर्जी भनेपछि के हुन्छ द एन्सर विल बी लो स्पिन एनर्जी। ग्रेटर छ भने लो स्पिन फर्म्स। ठीक छ, त्यस्तै अक्टाहेड्रल स्प्लिटिङले के प्रड्युस गर्छ त, अक्टाहेड्रल स्प्लिटिङ प्रड्युस भनेर सोध्यो। अक्टाहेड्रल स्प्लिटिङले के प्रड्युस गर्छ, डी अर्बिटल चाहिँ दुईटामा, एउटा माथि चाहिँ EG हुन्छ नि त, के अरे एउटा चाहिँ T2G र अर्को EG अर्बिटलमा चाहिँ दुईटामा चाहिँ के गर्छ, स्प्लिट अप हुन्छ भन्ने कुरा भयो। यो EG चाहिँ 2टा अर्बिटल हुन्छ र EG-मा चाहिँ र T2G-मा चाहिँ 3टा अर्बिटलको कुरा गरियो भनेपछि यहाँ के छ, लोअर टु हायर 3 यो हो त हैन, लोअर 3 अथवा लोअर 3 हायर 2 यो हो। अब 5 इक्वल अर्बिटल्स हो हैन, 4 हैन, भनेपछि करेक्ट एन्सर इज बी। ठीक छ, र त्यस्तै द म्याग्नेटिक प्रपर्टी डिपेन्ड्स मेनली अन भनौँ, म्याग्नेटिक प्रपर्टीको कुरा गर्दा म्याग्नेटिक प्रपर्टी दुईटा हुन्छ नि, हामीलाई थाहा छ नि। म्याग्नेटिक प्रपर्टीको हामीले ब्रोडली स्पिकिङ दुईटा कुरा गर्छौँ। एउटा छ प्याराम्याग्नेटिक र अर्को चाहिँ के त भन्दाखेरि डाइम्याग्नेटिकको कुरा गर्छौँ। यो प्याराम्याग्नेटिक कस्तो त भन्दाखेरि यदि चाहिँ त्यो डी अर्बिटल्समा यो कस्तो त भन्दाखेरि डी अर्बिटल्समा अनपेयर्ड इलेक्ट्रोन हैन, अनपेयर्ड इलेक्ट्रोन छ भने त्यो के हो त, प्याराम्याग्नेटिक प्रपर्टीको कुरा, प्याराम्याग्नेटिक हुन्छ भनेको के त भन्दाखेरि म्याग्नेटले एट्र्याक्ट गर्छ
हैन। र यदि चाहिँ डी अर्बिटलमा अनपेयर्ड इलेक्ट्रोन छैन, डी अर्बिटलमा अनपेयर्ड इलेक्ट्रोन छैन भने त्यसलाई हामीले के भन्छौँ त डायम्याग्नेटिक, जसलाई के गर्दैन उसले तान्दैन। भनेपछि द म्याग्नेटिक प्रपर्टी डिपेन्ड्स अन केमा डिपेन्ड गर्दो रहेछ त म्याग्नेटिक प्रपर्टी चाहिँ अनपेयर्ड इलेक्ट्रोन छैन, नम्बर अफ अनपेयर्ड इलेक्ट्रोनमा डिपेन्ड गर्दो रहेछ। केमा डिपेन्ड गर्दो रहेछ? नम्बर अफ अनपेयर्ड इलेक्ट्रोनमा। केमा? नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन्समा डिपेन्ड गर्दो रहेछ भनेपछि व्हाट विल बी द करेक्ट एन्सर? कलर हो त होइन, नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन्स हो, मोलिकुलर मास होइन, यो होइन भनेपछि द करेक्ट एन्सर इज। ल यही नै हो सिबिटीको रिलेटेड क्वेसन्सहरू। अब तिमीलाई अरू पनि यस्तै रिलेटेड कन्टेन्ट्स अनि यस्तै क्वाड पासहरू, यस्तै क्वाड डिस्कसिङ सेसन्सहरू, क्वेसन्सहरूको डिस्कसनहरू अझै फर्दर चाहिन्छ भने जस्ट लेट मी नो इन द कमेन्ट, आई विल ब्रिङ अप टु यु है त। र आजको लागि चाहिँ यति नै गरौँ। थ्याङ्क यू सो मच फर वाचिङ। बाई।